पूर्वको पनि अहिले चाहिँ केपी ओली हुनुहुन्छ उहाँसँग पनि केही पैसाहरू लिन बाँकी छ आज भन्दैछु भन्ने पनि दिन आयो फिर्ता गर्नु होला ब्याजै पैसा केपी ओलीज्यू कुन पैसा दिनुभएको थियो तपाईँले मेरो परिवारले बैङ्कमा सुन राखेर 2 लाख रुपियाँ तिरेर दिएको हो मेरो परिवार यहाँ छ यो भन्न म यहाँ आएको छु नभनेसम्म ठिक नहुनेको त्यो पैसा दिन पनि प्लेन चढेर गएर दिएको छ त्यो पैसा फिर्ता गर्नुहोस् त्यो पैसा तपाईँले कुन चाहिँ मानदण्डले दिनुभएको थियो म आमाको क्रिया गर्दै थिएँ 5 दिन भएको थियो आइजिपी हुनको लागि आएर पञ्चबोली गर्दैछ भने लेख्ने पत्रकार साथीहरूलाई आएको छ भने आउनुहोस् त मसँग सामान्य कुरा गरौँ यस्ता पनि पीडा छन् मसँग चिनी दिनुहोस् मलाई प्रयोग गर्नुहोस् मेरा परिवारसँग मागेर सिन्दुर लगाएर ल्याउनुहोस् अन्यथा मैले छोड्छु भनेर चाहिँ भनेको छु सम्झाउँछु र परिच्छेदको कुरा मैले उठाएँ मात्रै राजा परिच्छेद लाई शनिशन लागेको बेलामा पूर्वको यहाँ गुरुहरू आए जस्तै पूर्वको नेता आएको जस्तै त्यो पूर्वमा चाहिँ राजा चाहिँ कौशी नदीको चाहिँ मा सैर गर्न जाँदाखेरि एउटा कौशी ऋषिले चाहिँ तपस्या गरेको बेलामा राजा परिषदमा के झिस्किने मन लागेछ पानी माग्दाखेरि पानी दिएन योग गरेर बसेको गुरु गुरुको नामहरू उहाँले दिनुहोला कौशल कौशिक गुरुको केही नामहरू होला श्रमिक श्रमिक ऋषिले बुझिदिनुभयो श्रमिक ऋषिले राजा परिषदले जिस्केर उहाँको जिउमा पानी नदिएको भनेर योगमा बसेको गुरुलाई मरेको सर्प राखिदिनुभयो मरेको सर्प राखिदिएपछि योगीले आफ्नो काममा हुनुहुन्छ जानुभयो जानुभयो उनका छोराहरू आए छोरा र साथीहरू आएका छन् यहाँ पनि मेरा छोरा र छोराका साथी पनि 2-3 जना आएर सहयोग गरिरहेका छ तल जिन्तेन बाबु आएको छ बुद्ध तर्फको यतापट्टि मेरो छोरा आएको छ मैले किन कुरा गर्दैछु घर अघि भन्नुभएको थियो योगीले घर परिवारबाट स्वीकृत मागेर म आएको हो म त्यतिकै आएको होइन तपाईँहरू पनि स्वीकृत मागेर आउनुहोस् स्वीकृत नपाएको भए नआउनु होला भन्न खोजेको हुँ मैले त्यो अर्थमा त्यहाँ चाहिँ छोरा आयो मेरो बाबु त इमान्दार मेरो बाबुको चाहिँ म त्यहाँ शरीरमा मरेको सर्प किन राखेँ भनेर आवाज गर्दाखेरि छोराकोले आएर आँसु निकालेर श्राप दिएको छ आँसु निकालेर मैले भन्दै पर्छ मैले बेचेको घरको 1 करोड रुपियाँ त्यो मान्छेले मलाई दिएको छैन हेर्नुहोस् त कागज चाहिँ दिएको छ म मुद्दा लड्न कहाँ जाने त्यो रिपोर्ट पनि अख्तियारमा छ अख्तियारले चाहिँ हामीलाई पेल्ने त ती अख्तियारका प्रमुखहरूभन्दा अब्बल दर्जाका छौँ त्यस्ता अख्तियारलाई ठिक गर्नको लागि यो सामान्य कुरा हो प्रधान न्यायाधीशलाई ठिक गर्ने सामान्य कुरा हो यो देशमा इमान्दार नेपाली चाहिएको छ भन्न खोजेको छु र राजा परिषदले श्राप दिएको थियो त्यति बेला जसले मेरो इमान्दार मेरो योगी बाबुको चाहिँ मैले काममा मरेको सर्प राख्यो उसलाई दक्षिक नाशले टोकेर मरोस् भनेर श्राप दिएपछि त्यसपछि राजा परिषदलाई चाहिँ सर्पले टोक्न आएको कहानी हो पूर्वका योगी जीवहरू योगी किराँत योगी बुद्ध योगी अरू योगीहरू नेताजी हुने पूर्वको हुनुहुन्छ पूर्वको पनि अहिले चाहिँ केपी ओली हुनुहुन्छ उहाँसँग पनि केही पैसाहरू लिन बाँकी छ आज भन्दैछु भन्ने पनि दिन आयो फिर्ता गर्नु होला ब्याजै पैसा केपी ओलीज्यू कुन पैसा दिनुभएको थियो तपाईँले मेरो परिवारले बैङ्कमा सुन राखेर 2 लाख रुपियाँ तिरेर दिएको हो मेरो परिवार यहाँ छ यो भन्न म यहाँ आएको छु नभनेसम्म ठिक नहुनेको त्यो पैसा दिन पनि प्लेन चढेर गएर दिएको छ त्यो पैसा फिर्ता गर्नुहोस् त्यो पैसा तपाईँले कुन चाहिँ मानदण्डले दिनुभएको थियो यो किन भन्नु पर्यो तिमी गद्दार नेता हौ हामी जसलाई काठमा हाल्यौ तिमी गद्दार नेता हौ काठमाडौँको चाहिँ नेवालाई काठमा हालेको छ कसैलाई 10,000, 20,000, 50,000 सहयोग गर्यो अथवा सहयोग नगरेर बोलायो अनि काहीँ पूजा गर्यो काहीँ भोज खायो नाच्यो नाराबाजी गर्यो पम्पीले छाप्यो त्यसैले जी नेवा साथीहरू दाजुभाइ दिदीबहिनीहरू डक्कु तपाईँ सबै आउनुहोस् अब देखाउँ हामी नेवारले एकपटक चाहिँ काठमाडौँ उपत्यकाबाट तपाईँ मलाई प्रधानमन्त्रीको क्याडर दिनुहोस् प्रधान हामी घोषणा गर्छौँ छाया सरकार घोषणा गर्छ नेपाल नागरिक अभियानले म फेरि भन्छु नेपाल नागरिक अभियानले छाया सरकार गठन गर्छ उपत्यकाबाट प्रधानमन्त्रीको क्याडर दिनुहोस् लक्ष्य चाहिँ राष्ट्र शासनको प्रजातन्त्रको लागि म जिन्दगीभर प्रधानमन्त्री म हुन्न लेखेर दिइदिन्छु म तर पार्टीको अध्यक्ष भएर मूल्यको राजनीति तपाईँलाई सिकाइदिन्छु 21औं शताब्दीलाई त्यो मेरो आँट छ मेरो यो अनुरोध हो आवेश मात्र होइन यहाँ आएर मैले प्राडालाई चाहिँ आएर प्राध्यापक डक्टरलाई साँची राखेको छु होइन भने उहाँले सम्मानीय पद पाइसक्यो काठमाडौँमा घर छ अरबपति छँदैछ के चाहियो उहाँलाई मान
होइन भने म नेवा हुँ, म चाहिँ आएर चाहिँ मगर हुँ, म तराईको हुँ, मुसलमान हुँ भन्ने कुरा छैन। जय स्थिति मल्लको पश्चात पालामा आएको मुसलमान नेपाली मुसलमान हो, अहिले चाहिँ नागरिकता किनेर आएको मुसलमान चाहिँ नेपालको नै नेपालको नागरिक होइन भन्ने दावा हामी पनि गर्न सक्छौँ। यो जमिनमा विवाद, नागरिकतामा विवाद, सीमामा विवाद हुँदा हुँदा त एउटा एउटा प्राज्ञले भन्छ एमसिसी ठुलो अर्को ठुलो, तसर्थ यहाँ आज हामीले बनाएको प्रजातन्त्रवादी नेता हुनुहुन्छ, मैले उहाँ दाजु भनेर पटक पटक पनि भनेको छु, तपाईँमा पनि पिपी कोइरालाको 33 सालको रगतको सम्बन्ध कुदेको छ भने डिक्लेयर गर्नुहोस्, त्यो दौरा सुरुवाल लगाएर गोला ठाउँ सफर्न जाने काम नगर्नुहोस्। अब दाजुले 33 सालको नीतिमा एउटै बाटोबाट जाउँ, नआउँ त्यसलाई छोडेर जाउँ। अर्का आउँछन् जसले क्रिस्चियनको नीति, जसको घरबाट काठमाडौँबाट क्रिस्चियनको नीति आए बाहिर, जसका बाबुले किताबहरू लेखेर भने पठाए, उनी सबैभन्दा बढी जानिने मान्छे हुने, उनी ठुलो राष्ट्रवादी नेता हुने। कतिपय मन्त्रीहरूले त किताबमा पनि घुस्काएका छन्, कतिपय गृहमन्त्रीले बन्दुकको गोलीमा घुस्काएका छन्, कतिपय चाहिँ सेनाका ठुला जनरलले पनि अरबौँ रुपियाँ लुकाएर राखेका छन्। म आजबाट माग गर्छु, यो देशमा समानता हो भने सम्पूर्ण न्यायाधीशहरूको, सम्पूर्ण सेनाको, सम्पूर्ण चाहिँ व्यापारीको पनि सम्पत्ति विवरणको लागि कानुनमा समानता ल्याऊ। दाइटिटी इक्वालिटी आउनुहोस्। मेरो सम्पत्ति इन्सपेक्टर हुँदाखेरि के थियो, मेरो बाजे र पिता के थियो, 3 पुस्ता हेरे पुग्छ। अहिले त चाहिँ 72 घन्टामा सकिनेमा 10 वर्षसम्म इमान्दारलाई झुल्ल्याएर राख्छ। अरबौँको चाहिँ सम्पत्ति भएकालाई माफी पाउने, एकजना इमान्दारलाई 1000 रुपियाँको आरोप लाग्यो, नजिकको अख्तियार हो, नजिकको अख्तियारले कारवाही गर्यो, त्यो मान्छेले लाज लाग्यो, 1000 रुपियाँको केसमा झुन्डेर मर्यो, झुन्डेर मरेको 2 महिनापछि यही अदालतबाट सफाई पायो कि त्यस्तै नेपाली बनाउनु खोजेको हो, त्यस्तै नेपाली बनाउने हो भने त्यही हो। आज न्यायमूर्तिहरूको हेर्नुहोस् त, बात बातका नै चाहिँ आएर प्रधान न्यायाधीश हुन्छ, अहिलेको प्रधान न्यायाधीश मेरो छिमेकी हो, उहाँको कारोबार मेरो कारोबार, उहाँलाई पनि थाहा छ नि त। आज के त्यही एकजना प्रधान न्यायाधीशको नाममा कलङ्क लगाएर मात्रै देश बन्ने हो? कहाँ गए 7 सालदेखि अहिलेसम्मका प्रधानमन्त्रीहरू, कहाँ छौ? हामी व्यवस्थाको युद्धमा लागेका छौँ, सक्छौ आऊ, यही भरबाट मलाई पक्राउ गरेर जाऊ, म चाहिँ रुने छैन, म चाहिँ कराउने छैन, तिमीले राखेको जेलमा बस्नेछु। त्यो जेलमा त पूर्व क्षेत्रमा त्यो जेल, त्यस्तो जेलमा मेरो परिवारले गएर तिहारमा गएर कैदीसँग उनीहरूलाई रमाइलो गरेर भैरो मागेर 1 रुपियाँ पनि नल्याएर आएको मेरो परिवार पनि त्यही छ। पत्रकारले चाहिँ पैसा उठाएर बस्यो भन्ने आरोप लाउने सञ्चारकर्मी साथीहरू हो, गाडीमा पानीमा हाम फालेर मर्नुहोस्, इमान्दार पत्रकारले पनि हामीलाई साथ दिनुहोस्। तसर्थ सिङ्गो नेपालमा नेपालीहरू मिल्ने बेला आएको छ। अब जनै लाउनेहरू पनि, जनै नलाउने पनि, म पनि नेवार भएर पनि नेवारको पनि जनै लाउने हिगासीबाट आएको मान्छे छु, मैले लाउने गरेको छु, तर त्यो धर्ममा पूर्ण पालना गर्दाखेरि गाह्रो हुन्छ। तसर्थ मैले धेरै समयले यहाँहरूले आएर हामीलाई जे जे सुझाव दिनुभएको छ, जे जे हामीलाई वचन दिनुभएको छ, त्यसका लागि धन्यवाद दिन्छु। यहाँहरूले अबका दिनमा हाम्रो यहाँ चाहिँ हामी कदम गुमाउने छैन। मेरो बन्द सेसनमा मैले राखेको प्रस्तावहरू लिएर जाँदैछु, सङ्गठन विस्तार गर्ने अनि नयाँ नेतृत्व चयन गर्ने, राष्ट्र संस्था हिन्दू अधिराज्यको लागि सक्रिय भएर जाने शपथ पनि त्यही शब्दमा लिने, ईश्वरको नाममा मात्र होइन, राष्ट्र संस्था र हिन्दू राज्यको नाममै शपथ लिने किसिमले हामीले पास गरेर प्रस्ताव लिएर जाँदैछौँ। साथै अघि मैले भनेको अर्को प्रस्ताव हो, यदि मेरा अभियन्ता साथीहरूले गाउँ गाउँबाट आउनुभएका पार्षदहरूले अब तिमी मेरो परिवारलाई त्यहाँ राखेर माग्नुहुन्न भने म आजकै दिनबाट नेपाल नागरिक अभियानको इतिहास तपाईँलाई मैले सुम्पिसकेँ, अधिकार सुम्पिसकेँ, म मात्रै तपाईँको टाढा बस्ने त्यो प्रस्ताव पनि मैले लाने कुरा एकदिन यहाँ यहीँ राख्दै, यो देशको चाहिँ अस्मिताको लागि हामीसँग हिमाल पहाड तराईको चाहिँ सम्पत्तिहरू प्रशस्त छ, ना खाँचो छ, एउटा उत्तरदायी सुधारवादी इमान्दार नेतृत्वको खाँचो छ। विद्वान त हाम्रो हरेक विधाका विद्वानहरू छन्, हरेक विधाका विद्वानहरू छ हामीसँग, उहाँलाई प्रयोग गर्ने हो। मैले यी धेरै कुराहरू राखेँ, पुनश गुरुवर्गहरूमा मुख्य अतिथिजीहरूमा उहाँको समय यत्रो वृद्ध अवस्थामा हाम्रो सानो ठाउँमा एकदम कुचुक्क भएर बस्दाखेरि आज ईश्वरले हाम्रा गुरुहरूको, हाम्रा प्रमुख अतिथि यहाँ पाल्नुभएका साथीहरूको यो प्रथम सेसनमा चाहिँ
धन्यवाद अरूले दिँदा दिँदै पनि मैले पनि मौका छोपेर सबैलाई धन्यवाद दिन्छु. सञ्चारकर्मी विभिन्न चाहिँ टिभी रेडियो पत्रकार र सङ्घ संस्थाका प्रतिलाई धन्यवाद दिन्छु. औपचारिक धन्यवाद हाम्रो पूर्व क्षेत्रको आनन्द गुरु पुज्ने आनन्द गुरु महाराजलाई दिनुहुन्छ. गुरु महाराजलाई मैले यहाँ राख्नु पर्ने थियो, हामी आयोजक भएको हुनाले अरू हामीलाई अतिथिले राखेर गुरुलाई हामीले आफ्नो कुर्सीमा राखेका थियौँ. जब यहाँ खाली हो गुरुलाई यहाँ राखेका छौँ. त्यो नेपाल नागरिक अभियानको पहिचान पनि त्यही हो. अन्तिममा राष्ट्रियताको लागि नै एकता भनेर हाम्रो प्रमुख अतिथिज्यूले हामीलाई मार्गदर्शन गर्नुभएको छ, त्यसलाई हामी शिरोपण गर्नेछौँ. कङ्ग्रेसको चाहिँ सभापतिज्यूले हाम्रो उद्देश्य मिल्छ त्यसैमा चाहिँ मिलेर जाउँ भन्नुभएको छ. उहाँले पटक पटक भन्नुभएको छ, उहाँको अधिवेशनभन्दा पहिला पनि भन्नुभएको थियो. अब यो हाम्रो अधिवेशन त होइन सभा हो, उहाँको कुरा पनि म त्यहाँ राखिदिनेछु अथवा सबैबाट आएका अनुरोधहरू म बन्द सेसनमा राखिदिनेछु. अझै पनि हामी राजनीतिबाट परिवर्तन होइन चुनावबाट होइन, चुनावमा धोका भइसकेको हुनाले हामी चुनावमा असल मान्छेको लागि चाहिँ सहयोग गर्ने कसरी गर्ने भन्ने छलफल गर्छौँ. चुनावबाट परिवर्तन हुँदैन. पावर कम्स फ्रम द ब्यारल अफ द गन भन्छ, तर नेपाल नागरिक अभियानले के भन्छ, पावर कम्स फ्रम द हार्ट अफ द पिपुल, हेड अफ द पिपुल, ह्यान्ड अफ द पिपुल. नागरिकको मुठु दिमाग र हातबाट आउँछ, त्यो हातले माइक पनि समाउँछ, सिसा कलम पनि समाउँछ. अब सिसा कलम समाउने होइन, एकपटकका लागि प्रमुख अतिथिले भन्नुभयो जस्तै जहाँबाट गल्ती भयो त्यहाँ चाहिँ सुधार गरौँ भनेको अर्थमा चाहिँ सिसा कलम समाउने, किनकि त्यहाँ मेटिन्छ. त्यो भनेको 47 सालको संविधानले दिएको हकमा गएर अगाडि बढ्ने. अहिलेको संविधानमा पनि वर्तमान सरकार भग भगे चाहिँ प्रधानमन्त्री छ, यो कुरा पनि मैले माग राख्छु. उहाँले प्रहरीको इतिहासमा कालो दाग लाउनु भएको छ. त्यो दाग के भन्दाखेरि उहाँलाई त्यहाँ शेरबहादुर देवबाजीलाई हनुमान ढोकामा प्रहरीले जिब्रोमा करेन्ट लगाएकोले भग भगे भयो भन्छ. हो त यो तपाईँलाई थाहा छ कि छैन, त धेरैले हो भन्छ. म भन्छु, म प्रहरीबाट डरिएर आएको हुनाले म भन्छु, प्रहरीको आइजीले बोल्न डर मानेको छ, डर मान्नु पर्दैन. मैले बोलेँ, मैले गल्ती बोलेको भए उहाँले मास मिडियामा जवाफ दिए हुन्छ, सिर्केर मरिदिन्छु. होइन भने उहाँले मर्नु पर्दैन, उहाँले राजीनामा दिएको हुन्छ प्रधानमन्त्रीबाट. उहाँले राजीनामा पठाइदियो, म रगतको चाहिँ मैले उहाँ आएर बाजी लगाइदिन्छु. त्यो के हो भन्दाखेरि उहाँले चाहिँ बचपनबाटै उहाँको भग बोकेको थियो. उहाँ त मैले विद्यार्थी जीवनमा देखेको मान्छेलाई, म दाई दाई भनेर भएको मान्छेलाई अहिलेभन्दा बट्टा भग बोके हुनुहुन्थ्यो. यदि यो कुरा गलत हो भने यहाँको चाहिँ हुनुहुन्छ, उहाँको साथी हुनुहुन्छ, मैले कुरा गलत हो भने भाइ गलत भनिदिनुहोस्, व्यक्तिगत रूपमा किन जाने. शेरबहादुरजीको चिब्रोमा परेको होइन, 20 सालमा हामी 7 जनाले रगतले सही गरेर प्रजातन्त्र ल्याउँछौँ भन्यौँ. हामी 7 जनालाई चाहिँ लगाएको हो, शेरबहादुरजी त्यो 7 जनाभित्र थिएन. सत्य नै बचाएको यो भनेको धर्म सभा हो. अघि गुरुले भन्नुभएको थियो 1008 स्वामी पद्माचार्यजीले भन्नुभएको थियो, उहाँको आशीर्वाद लिएर त्यो लोगो बनाएको हो. गोरख गुरुको आशीर्वाद लिएको छ, विपिन विपिन कोइराला दाजुको चाहिँ हामीले सल्लाह लिएर त्यो लोगो बनाएको थियो, कुनै जातलाई असर नपर्ने किसिमले. त्यो अर्थमा चाहिँ म भन्नु खोज्छु, त्यो भव नेपाल प्रहरीको इतिहासमा जुन एउटा चाहिँ टर्चरको आरोप लगाएको थियो, आजको दिनमा मैले छिसो लिएको छु. मलाई आइजीबीले धन्यवाद दिनु पर्दैन, त्यो तपाईँको चाहिँ कुन लेभलमा आइजीबी कहाँ पुगेको छ हामीलाई थाहा छ. फुली लाउने मात्रै आइजीबी होइन, गाडीमा चढेर झन्डा उठाउँदै मात्रै मन्त्री होइन, दौरा सुरुवाल लाउँदैमा सबै नेपाली हुँदैन. कुर्था लाउने आएर चाहिँ हाम्रो चाहिँ पाण्डेजी हुनुहुन्छ, उहाँ पनि नेपाली हो, राष्ट्रवादी नेपाली हो. पूर्व क्षेत्रमा मेरो परिवारलाई थाहा थिएन, त्यो दिनमा आमने सामान्य भएको भए मेरो परिवारको सिन्दुर पुछिन्थ्यो. म सिराबाट आइरहेको थिएँ, उहाँको टोली कहाँ थियो, माओवादीको एगेन्स्टमा उहाँले मधेस मुक्ति टाइगर सञ्चालन गर्नुभएको थियो. म बाहिनीपति थिएँ त्यति बेला, सेना ब्यारेकमा घेराउमा थियो, राष्ट्रिय सेनालाई घेराउ गरेको युएनको सहयोगमा गद्दार कङ्ग्रेसले, गद्दार माओवादीले, गद्दार एमाले हो त्यति बेला, गद्दार राष्ट्रवादी भएका दलका ठुला नेताले गद्दार गरेको थियो त्यति बेला. आमै सामान्य हुँदाखेरि थाहा पाएपछि, तर उहाँ पनि
मर्न सक्थ्यो, म पनि मर्न सक्थ्यो, चान्सेस त सरकारको बन्दुक बलियो थियो, किनकि सरकारको बन्दुक बिक्री भएको थिएन, उहाँसँग जनताको बन्दुक थियो, मसँग सरकारको बन्दुक थियो, सरकार पनि जनता, उहाँ पनि जनता, जनता जनता मिलेको हुनाले न्युट्रलाइज भयो।